देवकोटाको जीवन पढ्नेहरूलाई देख्नेहरूलाई थाहा छ, उहाँ चाहिँ साँच्चै सरस्वतीको पुत्र मात्रै हुनुभयो, सरस्वतीको सन्तान मात्रै हुनुभयो। लक्ष्मी पूजाको दिनमा जन्मेर पनि लक्ष्मीको वरद हस्त खै त्यति प्राप्त भएको देखिएन, गरिबीमै जीवन बित्यो। अनि हामी यो कस्तो छ भन्दाखेरि अलिकति दिलको कुरा गर्दाखेरि पनि सबै प्राकृतिक सम्पदा, संस्कृति, धर्म, विज्ञान, योग सबैको धनी देश, प्रकृतिको वरद हस्त प्राप्त देश हुँदाहुँदै पनि हामी चाहिँ यो समृद्ध नेपाल, सुखी नेपाली जस्ता किसिमका लोकप्रिय नाराहरू पनि घन्किराख्ने देश, 2007 सालदेखि नै हामी समृद्धि, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग्छन् भनेर त्यो उदात्त दर्शनले प्रेरित भएर, अनुप्राणित भएर विभिन्न क्रान्तिहरूमा भाग लियौँ। दशक दशकमा क्रान्ति भइरहेको छ, तर पनि हामी यसो इतिहास, आधुनिक इतिहास हेर्दाखेरि नेपालको हामी झन्झन गरिब हुँदै गइराखेको जस्तो लागिराखेको छ। नेपाली जन चाहिँ नेताहरूको कुरा गरिराखेको छैन, यस्तो चाहिँ किन भएको होला? यहाँको जुन विश्लेषण के छ? हजुर देवेन्द्रजी, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले भन्नुभयो सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। यो चाहिँ हाम्रो पूर्वीय दर्शनको वाङ्मयको एउटा मुख्य मेरुदण्ड रहेको यो हाम्रो यो वेदवाणी हो, जसले चाहिँ विश्वमा भएका सम्पूर्ण जीवात्माहरू परमात्मासँग लिन हुने र सबैलाई सुख शान्ति समृद्धि छाओस् भन्ने हाम्रो एकदम उदार चरित्र रहेको हो। तर 2007 सालभन्दा पछाडि नेताहरू गणहरूले विशेष गरी चार सहितहरू र हाम्रा पुष्पलाल अथवा बिपी कोइराला, गणेशमान सिंह, मनमोहन अधिकारी लगायतले जुन भारतमा बसेर पढ्नुभयो र उहाँबाट उहाँहरूले त्यो भारत छोड अङ्ग्रेजहरूलाई छुटाउनको लागि महात्मा गान्धीले गरेको आन्दोलनमा सहभागी हुनुभयो विद्यार्थीको रूपबाट, र उहाँहरूलाई त्यतिखेर पूर्वीय वाङ्मय, पूर्वीय दर्शन, हाम्रो वेद अनि त्यसपछि पुराण, त्रिपिटक भनौँ, बुद्धिस्ट फिलोसफी अनि मुन्दुम, यो पढ्ने समय पनि भएन र त्यति गहनतम रूपमा त्यसरी संस्कृतको उहाँहरूलाई त्यस्तो छ भन्ने पनि सायद थाहा भएन होला। त्यस कारणले उहाँहरूलाई लाग्यो कि अब नेपालमा पनि परिवर्तन ल्याउनुपर्छ, प्रजातन्त्र ल्याउनुपर्छ। हो, उहाँहरूको ठुलो योगदान रह्यो, तर के भयो भन्दाखेरि पुष्पलालले यसो हेरे, अब यो कार्ल मार्क्सले लेखेको यो जर्मनको मार्क्सिजम ल्याउन पाए त नेपालमा चट्टै कम्युनिजम ल्याएर एकदम विकास गरिन सकिन्थ्यो भन्ने उहाँलाई लाग्यो। त्यसै गरी बिपीलाई लाग्यो कि ओहो, भारतमा पनि यो लागू गरिएको यो समाजवाद, यसलाई चाहिँ ल्याउनु पर्यो, प्रजातान्त्रिक डेमोक्रेटिक भनौँ न, प्रजातान्त्रिक समाजवाद भन्ने लाग्यो, उनले त्यो लिएर आए। त्यसै गरी अब अर्को यो प्रजातन्त्रै पार्टी भन्ने जुन चाहिँ यो पञ्चायतभन्दा पछाडि खुलेको हो, उनीहरूले पनि यो बेलायतको संवर्धनवादलाई बोकेर लिएर आए। अब माओको बारेमा माओ सेतुङले गरेको परिवर्तन देखेर त्यतिखेर माओले चाहिँ भन्ने गर्दैन थियो बिपी कोइरालालाई, त्यही नेपालमा राजा महेन्द्रले मेरै अनुयायी जस्तै गरी त्यो मैले सोचेको त त्यही भइरहेछ त, किन तपाईँहरू त्यसरी भड्किरहनुहुन्छ भनेर सल्लाह दिनुहुन्थ्यो अरे भने त्यो माओवादी भन्नेले त्यो माओ माओइजमको माओको सिद्धान्त ल्यायो, तर जति पनि फोटोकपीहरू यहाँ ल्याइयो त्यसले काम गरेन। यदि काम गरेको भए अहिलेसम्म 70-72 वर्ष भयो, एउटा मान्छेको पूर्ण काल अहिलेको हाम्रो आयु नै त्यति नै छ, हाम्रो अहिले अझ बढेर गएको हो त्यो हाम्रो लाइफ एक्सपेक्टेन्सी, यो हेल्थको सबैको अलिकति पूर्वाधार बढाए हुनाले, त्यति गर्दा पनि हाम्रो 73 वर्ष छ भने एउटा मान्छेको नेपालीको आयु जति त समय सिद्धिसक्यो, तैपनि परिवर्तन त भए नभएको होइनन्, तर त्यो जति पनि परिवर्तन भयो त्यो चाहिँ परिवर्तनले व्यक्तिगत रूपमा समृद्धि छायो, तर देश कङ्गाल हुँदै गयो। नेपाली काङ्ग्रेसले जति पनि राम्रो काम गर्यो भन्यो, तर उसले गण्डक सम्झौता, कोशी सम्झौता, अब गिरिजाकै पाला महाकाली सन्धि सम्झौता गर्दै गर्दै नदी नालाहरूलाई भारतलाई सुम्पिदिने कार्यहरू गरेको, र एमाले अथवा नेपाल कम्युनिस्ट पार्टीले पनि त्यसैमा सहमत जनाउँदै यसो विरोध गरे जस्तो गर्ने, तर एमबिसी मार्फतबाट केही रकम
राम्रैसँग प्राप्त गरेपछि अथवा आश्वासन प्रधानमन्त्रीको दिएपछि भनेपछि विदेशीले नै यहाँको हालीमुहाली गर्ने, माओवादी भन्ने जनयुद्ध पनि उनीहरूकै सेटिङमा हुने, यी विविध कुराहरू हामीले निरक्षर विवेकमा रहेर अध्ययन गर्दा, अन्त अध्यापन गर्दा, अनुसन्धान गर्दा यी कुराहरू पत्ता लागेपछि के नेपालमा नेपालीले नै गरेको नेपाल सुहाउँदो, नेपालको मौलिकतालाई बोक्ने शासन पद्धति सकिँदैन कि सकिन्छ भनेर घोत्लिरहँदा, विशेष गरी युगद्रष्टा डाक्टर निर्मल बनी अधिकारीले, उहाँले चाहिँ 2051 सालमा माओवादीको जनयुद्ध सुरु भयो भने उहाँले चाहिँ कलमको युद्ध अथवा ब्रेन गन उहाँले चलाउनु भयो, मेसिन गनले यता जङ्गलतिर सुरु भयो भने यता भौतिक रूपमा चाहिँ अकाडेमिकमा उहाँले ब्रेन गन सुरु गर्नुभयो। उहाँ लगायत अरू पनि छन्, प्राध्यापक डाक्टर अब गोविन्द शरण उपाध्याय, त्यसै गरी हाम्रो भर्खरको पार्टी अध्यक्ष छन् सुशील गौतम, त्यसै गरी अन्य प्राज्ञिक व्यक्तित्वहरूले पनि उहाँलाई साथ दिएर उहाँले चाहिँ डरो किलो महाअभियान सुरु गर्नुभयो 2051 सालबाट सुरु भए पनि त्यो खास स्थापना भएको चाहिँ जौ तिल कुश समातेर डाक्टर निर्मलमणि अधिकारी र उहाँको धर्मपत्नी उर्मिला खनाल अधिकारी दुईजना सपत्नीले पुरा 11 जना चाहिँ पण्डितहरू राखेर सङ्कल्प लिएर आजको दिनदेखि म नेपाल आमाको समृद्धिको लागि, त्यो हिमवत खण्डको पुनर्जागरणको लागि पृथ्वीनारायण शाहले गरेको त्यो एकताको मा अझ बल दिँदै जागरणको लागि म लाग्नेछु, मेरो तन मन धन वचन कर्मले जे सकिन्छ त्यो गर्नेछु र मेरो अनुयायीहरूलाई पनि म यसमा सहयोग गर्नेछु भनेर उहाँले सुरु गर्नुभयो सङ्कल्पको साथमा। 2072 साल हजुरको चाहिँ ठ्याक्क श्री पञ्चमीको दिन त्यही त्यसैलाई अगाडि बढाउने क्रममा उहाँले 14 वटा संस्थाहरू पनि गठन गर्नुभयो, तर आफू चाहिँ काहीँ पनि पदमा बस्नु भएन, सबै अरूहरूलाई नै अध्यक्ष बनाउँदै त्यसको चाहिँ पदाधिकारीहरू बनाउँदै जानुभयो र 2076 सालमा आइपुग्दा यो यसरी सङ्गठित भएको यो जरकिलो महाअभियानले मात्रै चाहिँ यो सम्पूर्ण समग्र राजनीतिलाई हामीले परिवर्तन गर्न सक्दैनौँ, त्यसको लागि राजनीतिक दल चाहिन्छ, त्यो पनि मौलिकतामा आधारित चाहिन्छ, त्यसलाई चाहिँ हामीले सहृदयता दर्शन, विज्ञानको बुद्धि प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्धको आधारमा राज्य राष्ट्र सिद्धान्त, हाम्रो राजनीतिक सिद्धान्त, अनि स्थितिगत्यात्मक प्रगतिवाद, सहृदयता अर्थतन्त्र, दृष्टिकोण चाहिँ वैज्ञानिक तयुक्त धर्म, धार्मिक तयुक्त विज्ञान, त्यसै गरी हामी चाहिँ अनुसन्धान उद्यमशील र विकास त्यसको आधारमा गर्ने र विशिष्टीकृत नेतृत्व, नेता चाहिँ एउटा बन्ने तर त्यसको समूहमा कर्म गर्ने र संस्थागत स्वामित्व लिने गरी एउटा चाहिँ पार्टी नेपालको रैथाने शक्ति मौलिक जरकिलो पार्टी 2076 साल साउनमा यो हाम्रो नेपालको हजुर के अरे निर्वाचन आयोगमा हामीले दर्ता गऱ्यौँ र त्यसपछि लगत्तै फेरि के भयो त भन्दाखेरि ठ्याक्कै त्यसपछि कोरोना काल आयो, कोरोनाले गर्दा सबै स्तब्ध भए र कोरोनामा हामीले त्यति विस्तारित गर्न सकेनौँ। त्यसपछि अस्तिको स्थानीय निर्वाचनमा हामीले भाग लियौँ, त्यसबाट 40 वटा जिल्लाहरूमा हामीलाई अनुमोदन भयो, हाम्रो फिलोसफी, हाम्रो सबै दर्शन र हाम्रो 4 वटा नगरपालिकामा चौथो पार्टी को रूपमा पनि हामी परिचित भयौँ र अहिले फेरि 2079 सालको मङ्सिरको 4 गते हुने निर्वाचनमा हामीले चाहिँ 105 जना हाम्रा प्रतिनिधि, यो ढोकला छोरी प्रतिनिधिहरूलाई चाहिँ हामीले उठाएका छौँ, उम्मेदवारहरू दर्ता हुनुभएको, हाम्रो कम्प्युटर चिन्ह लिएर आउनुभएको छ। हजुर ढोका लगाइदिनु न के अब आज लक्ष्मी पूजा पनि भएको र देउसी भैलो पनि भयो हुनाले बाहिर स्टप चाहिँ आइरहेछ, तै पनि हामी गरिरहन्छौँ, अब यस्तै छ परिवेश। जुन व्यथिति, विसङ्गति, भ्रष्टाचार, कानुनको शासनको अभाव, त्यो सबैमा 7 सालको परिवर्तनमा संलग्न मुख्य दलहरू, 46को परिवर्तनमा संलग्न दलहरू, 2062-63मा परिवर्तनको नेतृत्व गरेका दलहरू त जिम्मेवार छन् नै, त्यसको साथै भू राजनीतिक परिस्थिति छ, भू रणनीतिक परिस्थिति छ, त्यो पनि जिम्मेवार छ नै, यो देशभित्रको एउटा जुन जैविक संस्था, अर्ग्यानिक इन्स्टिच्युसन जसलाई भनिन्छ, त्यसलाई ओझेलमा पारेर विदेशी दरबारहरू हाबी हुँदै गएको परिवेश पनि छ, यसबिचमा एउटा नेपाली लोक बेला बेलामा 10-10 वर्षमा जाग्ने अनि त्यसपछि भोट दिने, आफ्नो मत दिइसकेपछि
निद्रामा जाने त्यस्तो जस्तो देखिएको हुनाले पनि जुन यहाँले महाकाली कोशी गण्डकी जस्ता नदीहरूको गोदानको प्रसङ्ग ल्याउनु भयो त्यो खबरदारी नगरेर पनि होला त्यसको लागि त्यो हबीगत देशको जुन भयो जनयुद्ध भयो ठुलो धनजनको क्षति भयो त्यसको लागि हामी नेपालीले आँखा चिम्लेर पनि त्यो भएको होला दलहरूलाई मात्रै धेरै दोष दिन पनि नमिल्ला किनभने हाम्रो मानसिकता नै प्रतिबिम्बित गर्ने हुन् दलहरूले अहिले यहाँहरू अब चुनावको मुखमा हुनुहुन्छ प्रादेशिक चुनाव र केन्द्र स्तरको चुनावमा यहाँहरूले भन्नुभयो 105 जना उम्मेदवार उठाउँदै हुनुहुन्छ यहाँहरू के जुन कुन कुन मुद्दाहरू लिएर यहाँहरू जनता माझ गइराख्नु भयो हजुर धन्यवाद हामीले चाहिँ हजुरले भन्नुभयो यो प्राय गरी विदेशीबाट प्रायोजित हुँदै थाहा पाएर अथवा थाहा नपाएर नेपालका नेतागणहरू फसिरहेको र फसाइरहेको हामीले प्रत्यक्ष रूपमा अनुभूति गर्दै आयौँ जनयुद्ध भन्ने 2051 सालमा त्यो पनि खास भारतबाटै हतियारसहित उनीहरूले नै प्रायोजित गरेको भनेर त जिएनयु युनिभर्सिटीका प्रोफेसरहरूले खुलायाम पत्र मार्फत जर्नल मार्फत बुक मार्फत उनीहरूले बोलेको र हाम्रा नेताहरूले त्यसलाई अनदेख गरेर त्यसलाई कुनै पनि प्रतिक्रिया नदिएको देख्दा डाक्टर बाबुराम भट्टराई लगायत प्रचण्ड यी सबै उनीहरूको गोटीको रूपमा चलिरहेको त्यो देखिन्छ र क्रिस्चियन मिसनले पनि यहाँ हामीले चाहिँ 72 सालको संविधानमा हामीले पूर्ण रूपमा क्रिस्चियनिटी अथवा धर्मनिरपेक्ष लेखेको हो तर केही गरी पनि त्यो जस्केलोबाट सनातन धर्मलाई चाहिँ संरक्षण गर्ने भन्ने त्यति लेख्यो त्यो पनि हामी खारेज गर्छौँ भनेर खुलायाम चाहिँ प्रचण्डले पटक पटक यहाँ भाषण दिएको हामी सर्वत्र हामी देख्दछौँ युट्युब लगायत सम्पूर्णमा त्यो देखिन सकिन्छ भने यी अब सबै विदेशी प्यादाहरू भए र जो देशभक्त नेता छ उसलाई चाहिँ जसरी पनि खुले त्यसलाई पुरा सफायत गर्ने जस्तो अब मदन भण्डारी उनी कम्युनिस्ट भए पनि पूर्ण रूपमा देशभक्त थिए र उनलाई पनि यही नेपाली नै गिरिजाप्रसाद कोइराला लगायतहरूलाई लगाएर भारतले चाहिँ हत्या गरेको भन्ने त्यो खुलासा भएको छ दरबार हत्याकाण्ड पनि यो पृथ्वीनारायण शाहले चाहिँ पादरीहरूलाई देश निकाला गरेको त्यो त्योदेखिको इख त्योदेखिको चाहिँ इगो पालेर अहिलेसम्म पनि राखिरहेको रेकर्ड र त्यसको आधार प्लस भारत प्लस अरू यहाँका चाहिँ केही चाहिँ भनौँ न आइएनजिओ लगायत प्लस यहाँका चाहिँ अब सिआइए रका एजेन्टहरू पनि लागेर नेपाल आर्मी सहितलाई परिचालन गरेर त्यो दरबार हत्याकाण्ड पनि गरेको हाम्रो आँखा अगाडि जीवित छ हामीले देखेका हौँ र त्यसको साथमा हामीले के गर्न सक्छौँ त अब हामी यसै गरी धुरुधुरु रोएर मात्रै बस्ने कि हाम्रा चाहिँ युवाहरू प्रत्येक चाहिँ 50 लाख युवा छन् र प्रत्येक दिन 4 लास चाहिँ त्रिभुवन विश्वविद्या के अरे त्रिभुवन इन्टरनेसनल विमानस्थलमा फर्किरहेका छन् प्रत्येक वर्ष र हाम्रा चेलीहरू कङ्गोमा र हाम्रा चाहिँ अफ्रिकन मुलुकहरूमा नालाई त्यो बाध्य छन् त्यहाँको रेस्टुरेन्टमा के यो अवस्था ठिक हो त सधैँभरि देश कङ्गाल भइरहने व्यक्ति चाहिँ केही मुठीभरका जन के अरे नेताहरू चाहिँ एकदमै धनी र प्रबुद्ध भइरहने र यहाँका चाहिँ धेरै धनी भनेकाहरू विनोद चौधरी जस्ताले पनि नेपालको लागि भन्दा विदेशीतिर डलर उतैतिर लाने राम्रोसँग ढोका लाउनु छोरी यस्तो भइरहँदा हामी चाहिँ किन यसरी समस्यामा पर्ने त भन्ने बारेमा हामीले अनुसन्धान गरेर पूर्ण रूपमा नेपाललाई चाहिँ हामीले नेपालकै मौलिकताको आधारमा हाम्रो दर्शन पद्धति अनुसार हामी गर्न सक्छौँ किन भन्दा नेपाल सर्वप्राचीन देश हो अमेरिका पत्त नलगाउँदा बेलायतले कुनै पनि विकास नगर्दा नेपाल चाहिँ परापूर्वकालदेखि निपले राज्य गरेको यो चाहिँ धेरै ठुलो उत्तरमा तपाईँको मानसरोवरदेखि दक्षिणमा चाहिँ गङ्गा सागरसम्म अनि कानपुरसम्म यत्रो ठुलो एरिया निपले चाहिँ यहाँ शासन गरेको यस्तो नेपाल हो र यो नेपाल चाहिँ भारत पनि पुरै पर्दथ्यो भारत भनेको वर्ष भारतवर्ष मात्रै हो यो नेपाल देश चाहिँ त्यस्तो खालको देश यस यहाँ चाहिँ किन यस्तो कङ्गाल हुन गयो भनेर हेर्दाखेरि हामी आफैमा र हाम्रो चाहिँ नेतृत्व गणले एकदमै आफू लिप्त भएर त्यो जहिले पनि त्यो सत्ताको वरिपरि चास्नी चाखिरहने र जनताप्रति उत्तरदायी नहुने आफ्नो शक्ति कसरी हुन्छ जसरी हुन्छ
प्रतिपक्ष भनेर एउटा बन्ने अर्को चाहिँ सत्तापक्ष बन्ने यदि ढलाइहाल्यो सरकार भने फेरि अर्को प्रभु विदेशी प्रभुको चाहिँ आशीर्वादबाट भनेर त प्रचण्डले नि भनेका हुन् गिरिजाले भन्ने गर्थे होइन अहिले माधव नेपाल लगायतले भन्ने गर्छन् अहिले शेरबहादुर देउपा पनि त्यही नै हो त्यही भए हुनाले उनीहरू बेला बेला भारत जाने भनेपछि जस्तो अर्काको गोटी बन्नुभन्दा किन हामी आफू गर्न सक्दैनौँ भनेर चाहिँ अनुसन्धान गर्दा हाम्रो अथर्ववेदमा सात प्रकारका राज्य प्रणाली रहेछन् त्यो चाहिँ राजा पनि हुने अथवा राजा नभएर हाम्रो हजुरको चाहिँ गणतन्त्र पनि हुने यस्तो प्रक्रिया रहेछ त्यसबाट चाहिँ हामीले अध्ययन गर्दा अनुसन्धान गर्दा हाम्रा त्रिपिटकमा मुन्दुममा ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद अनि कौटिल्यको अर्थशास्त्र त्यसै गरी अहिले कार्ल मार्क्सले लेखेकोमा के कमी कमजोरी छ त्यो कम्युनिस्ट मेनिफेस्टो अनि द पुँजी द क्यापिटल भन्ने बुकमा र सबै समग्र समष्टिमा यो देशभरि यो इन्टरनेसनल्ली सबै सिनारियो अध्ययन गर्दा हामीले के पायौँ भने जो विचारमा अग्रणी छ त्यसैले राज्य गर्दछ त्यसैले चाहिँ संसारको राज गर्दछ विचारमा त हामी अग्रणी हौ नि त कसरी अग्रणी हौ भन्दाखेरि यहाँका चाहिँ वेद व्यासले चारवटा वेदलाई सम्पादन गर्नुभयो अहिलेको भाषामा भन्नुपर्दा इडिटर हुनुहुन्थ्यो उहाँ तेस्रो त्यस्तो गरेको वेदबाट अरू विभिन्न धर्मका ग्रन्थहरू बने यहाँ चाहिँ भगवान् शिव र पार्वतीकोबाट संवादबाट उत्पत्ति भएको योग चाहिँ नाथ परम्परामा हुँदै योगी नरहरि नाथसम्म आइपुग्यो यहाँका चाहिँ पतञ्जलिले ऋषिले जो चाहिँ अष्टाध्यायी एक यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि भन्ने जुन अष्टाध्यायी योग लेख्नुभयो त्यो चाहिँ अग्रणीय अहिले विश्वको लागि नमुना बन्यो कोरोना कालमा पनि त्यसैले चाहिँ सबैको उद्धार गर्यो हँ अब यहाँको चाहिँ पराशर ऋषिले लेखेको त्यो पराशरी जुन चाहिँ ज्योतिष शास्त्र त्यसले चाहिँ अहिले एस्ट्रोलोजीको काम गर्यो विश्वमा भने हाम्रा चाहिँ एउटा रत्नाकर डाकु जस्तो मान्छे पनि वाल्मीकि बन्न सके र उनले लेखेको चाहिँ वाल्मीकिको रामायण जुन चाहिँ सबभन्दा उत्कृष्ट चाहिँ त्यो साहित्य बन्न पुग्यो र पहिलो साहित्य बन्न पुग्यो भने भने हामी चाहिँ किन उहाँ ऋषिमुनिहरूका सन्तान हामी किन शिशिमुनि मात्रै बन्न पुग्यौँ किन विदेशीका विधर्मीका चाहिँ प्यादा बन्न पुग्यौँ भनेर हामीले अध्ययन गऱ्यौँ अनुसन्धान गऱ्यौँ र हामीले पत्ता लगायौँ कि भन्ने गर्नुहुन्थ्यो खप्तड बाबाले हेर त्यो विचार विज्ञानमा सबैभन्दा बलियो ढुङ्गो लाग्छ हामीलाई तर ढुङ्गो भन्दा हजारौँ गुणा माटोमा शक्ति बढी छ माटोमा चाहिँ फलफुल लगायत सम्पूर्ण अन्न उब्जनी हुन्छ माटोभन्दा हजारौँ गुणा बलियो पानी छ किन भन्दा पानी नभए हाम्रो जीवन धान्न सक्दिनँ र पृथ्वीमा पनि दुई तिहाई पानी छ पानीभन्दा पनि हजारौँ गुणा चाहिँ बलियो हावा छ किन भन्दा कोरोना पनि हावै थियो त्यसले हजारौँ शक्ति राष्ट्रहरूलाई पनि घुँडा टेकायो लकडाउन गरायो हावामा भने पनि तपाईँको विचारमा शक्ति छ जसको विचारले गर्दा त्यो मार्क्सवादी चिन्तन अथवा कम्युनिस्ट विचारधाराले गर्दा अहिलेसम्म विश्वमा 19 करोड मान्छेहरूको ज्यान गएको छ त्यो चाहिँ जुडियो क्रिस्चियन एउटा विचारधाराबाट अगाडि बढेको विचार हो भने त्यो विचारले बुद्ध बनाउन सक्छ त्यो विचारले बिन लादेन बनाउन सक्छ भने हामी किन नहुने त्यसैले त्यस्तरी गर्नुपर्छ र भनेर हामीले चाहिँ अहिले हाम्रो पार्टी गठन गरेर अगाडि बढेका छौँ र हाम्रो कुराहरूलाई म बुदागत रूपमा हजुरले सोधेपछि भन्नेछु त्यसै हुनाले हाम्रो मौलिक पद्धतिमा आधारित नेपालीपनको हामीले लिएर आएको छौँ यो सिद्धान्तसहित प्याकेजमा हामी चाहिँ कसैको फोटोकपी होइनौँ यो चाहिँ नितान्त नेपालको माटो सुहाउँदो पद्धति हो हजुर यो जुन कन्सपिरेसी थियोरिज भन्छन् नि जस्तै अमेरिकाको राष्ट्रपति जोन एफ केनेडीको हत्यामा पनि षड्यन्त्रको सिद्धान्तहरू थुप्रै प्रतिपादन भएका छन् त्यसै गरेर कतिसम्म भन्दाखेरि वर्ल्ड ट्रेड सेन्टरको जुन अट्याक भयो आक्रमण भयो त्यसमा पनि षड्यन्त्रका सिद्धान्तहरू थुप्रै बनेका छन् जस्तै यहाँ जुन राजदरबार हत्याकाण्ड जुन भन्नुभयो त्यसमा कुनै दिन आउला एउटा सत्य नलुक्ला कुनै दिन त्यो प्रकट होला सूर्य जस्तै प्रकट होला उसले अलिकति रहस्यकै गर्भमा छ त्यो रोयल प्यालेस मसाकर भू राजनीति भू रणनीतिको खेल पनि कतै न कतै संलग्न छ भनिन्छ त्यो भयो ठिक छ तर हजुरको जस्तो चुनावमा गइराख्नु भएको छ भनेपछि के छ त भनिहालियो नेपालको छिमेकसँगको सम्बन्धको कुरा छ जुन
भारतसँगको असमान सम्बन्ध जस्ता कुराहरू छन्, अनि जुन हजुर नदीहरूमा आधारित प्रदेशहरूको कल्पना गर्नुभएको छ, तर नेपालको जल सार्वभौमिकताको कुरा गर्दाखेरि कोशी, गण्डकी, महाकाली, माथिल्लो कर्णाली अनि अरुण नदी लगायतका सन्धि सम्झौताहरूले नेपालको जल सार्वभौमिकता असाध्यै कम्प्रोमाइज भएको, कमजोर भएको, त्यससँगै राष्ट्रिय सार्वभौमिकता पनि असाध्यै कमजोर भएको परिस्थिति छ। यस्तोमा तपाईँहरू ती जीवनदायिनी नदीहरूलाई प्रयोग गरेर नेपाललाई समृद्ध बनाउने एक किसिमको सपना छ, यहाँहरूसँग एउटा सपना त्यो पनि छ, त्यो कसरी सम्भव हुन्छ? यो हजुरहरूको 105 सांसद हुनुहुन्छ, एउटा एउटा रोड म्याप होला नि, एउटा भविष्य दृष्टि होला, भविष्यको बाटो होला, त्यो चाहिँ हामीसँग अलिक कम समय भएको हुनाले लगभग 6 महिनागत रूपमा संक्षेपमा हस् विधागत रूपमा हस् त देवेन्द्रजी, हजुरले एकदमै राम्रो प्रसङ्ग उठाउनु भयो। हामी चाहिँ यो सङ्घारमा छौँ, संसदीय र यो प्रादेशिक चुनावको। अब हामीले नेपालको संविधानको पुनर्लेखन गर्ने पहिलो हाम्रो मुद्दा जुन धर्मनिरपेक्षता भनेर लेखिएको छ, कतिपयले चाहिँ यो धर्मनिरपेक्ष भने चाहिँ यो कृष्ण प्रसाद सिटौलाले र त्यतिखेरको सुभाष नेमाङले फुत्त ल्याएर लेखेको हो भन्ने छ, त्यो चाहिँ होइन। यो चाहिँ 2012 सालमा नेपाली काङ्ग्रेसको बिपी कोइरालाको नेतृत्वमा भएको उहाँहरूको महाधिवेशनले नै यो पारित गराएको थियो, नेपाललाई धर्मनिरपेक्ष राष्ट्र गर्ने छौँ भनेर। अर्को नेपाल कम्युनिस्ट पार्टी एमालेको मदन भण्डारीको नेतृत्वमै 2049 सालमै उहाँहरूको महाधिवेशनले पारित गराएको थियो नेपाललाई धर्मनिरपेक्ष गर्ने भनेर। माओवादीको पनि त्यही थियो कुरा, चाहिँ यो धर्मनिरपेक्ष गर्ने र भनेर सबै अब धर्मको लागि त उहाँहरूले प्रारय गरे हो। त्यसैले अहिले हिन्दूवादी भनेर हिँडेको राप्रकाप पनि यो होइन, ऊ पनि त्यही धर्मनिरपेक्षवादी नै हो। र हामीले चाहिँ धर्मनिरपेक्ष खारेज गरेर नेपाललाई चाहिँ धर्म सापेक्ष, सनातन धर्म सापेक्ष राष्ट्र घोषणा गर्नेछौँ। नम्बर दुईमा हामीले चाहिँ यो नेपाललाई चाहिँ भनिएको छ कि अहिले समाजवाद उन्मुख, यो समाजवाद भनेको चाहिँ कस्तो भने यो चोकमा राखे मादल जस्तै हो, जता पनि बजाउन मिल्ने, त्यही भएर समाजवादकै नाममा कतिपय चाहिँ विश्वभरि मान्छेहरूलाई मारिएको छ। त्यसैले यो समाजवाद हटाएर हाम्रो चाहिँ वैज्ञानिक सत्ययुग राम राज्यको परिकल्पना छ, र हाम्रो चाहिँ सङ्घीयताको ढाँचा चाहिँ गण्डकी प्रदेश, कोशी प्रदेश, कर्णाली प्रदेश र राजधानी प्रदेश चारवटा छ, र प्रत्येक प्रदेशमा 5-5 जना मन्त्रीहरू र 9 जना चाहिँ केन्द्रमा मन्त्रीहरू, जम्मा 29 जना मात्र मन्त्री बनाउने हाम्रो कुरा रहेको छ। संसदलाई संसद विकास कोष वा अन्य कुनै बहानामा करोडौँ रकम छ त्यसलाई हटाउने, र हाम्रो विदेशिक नीति चाहिँ हामी विरोधी होइनौँ, जाइ कटक गर्नु झिकी कटक नगर्नु भन्ने बडमहारा धीरज पृथ्वीनारायण शाहको पनि पालामा हेर्नुहुन्छ भने, हामीले चाहिँ चाइनामा हाम्रो नेपालको मुद्रा चलाइन्थ्यो, हाम्रो चाहिँ भारतदेखि लिएर त्यस्तो ब्रिटिस साम्राज्यवाद जसले चाहिँ सूर्य नै आधा आकाशभन्दा बढी सूर्य नै उसको 24 घन्टा चाहिँ नअस्ताउने त्यस्तो देशलाई पनि घुँडा टेकाएर सिन्धुलीको गढीबाट उतै लखटेको, जितगढीबाट उतै लखटेको हाम्रो इतिहास हो। हामी ढुङ्गा भाला र खुकुरीले लड्थ्यौँ त्यतिखेर, हाम्रो कुनै त्यतिखेर आधुनिक हतियार थिएन भने दृढ सङ्कल्प र शक्ति, इच्छा शक्ति चाहिन्छ, हामी गर्न सक्छौँ। र हाम्रा छिमेकी मित्रहरूलाई हामीले चिडाउने होइन, उहाँहरूलाई पनि हामीले चाहिँ सन्तुलनमा लाने, असंलग्नताको परराष्ट्र नीति जुन छ त्यसलाई चाहिँ हामीले अविलम्बन गर्ने, पञ्चशीलको कुराहरूलाई हामीले अविलम्बन गर्ने, विदेशीको लागि कूटनीतिक रूपमा चाहिँ हामीले सीमालाई फिर्ता गर्नको लागि एकदम कूटनीतिक रूपमा हामी पछि परेका छौँ। हामी चाहिँ आशमा पऱ्यौँ, आश त्रास र निराश यो हुनु पर्दैन। हामी चाहिँ आदि भौतिक, आदि दैविक र आध्यात्मिक रूपमा हामी पूर्ण रूपमा बलियो भएपछि जन्मेको किन मर्न भने, गीता भगवत गीताको पनि हामी अध्येता भए हुनाले हामी ज्यानदेखि पनि त्यति डराउनु पर्दैन, र नेपाल आमाभन्दा ठुलो कोही छैन, जननी जन्मभूमिस्थ स्वर्गादपि गरियसी भन्ने जुन भाव छ त्यसलाई चाहिँ हामीले पूर्ण रूपमा लिएर आउने, र हामीले रोजगारी दिने भनेर त्यत्तिकै मन खुसीले भनेर हुन्छ र, तपाईँको आइसिटी बोर्ड, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको बोर्ड हामीले गठन गऱ्यौँ भने नेपाल बसेर अमेरिका चाइनाको हामीले चाहिँ डिजाइनिङ गर्न सक्छौँ, गरिसकिरहेछन् त हाम्रो युवाहरूले भने, जस्तो अब महावीर पुनले एउटा चाहिँ इनोभेसन सेन्टर खोल्दा त्यहाँ सरकारले केही सहयोग गरेन भने, त्यसको लागि चाहिँ हामीले गरिब निमुखा विद्यार्थीहरूलाई एक एउटा ल्यापटप अथवा डेस्कटप कम्प्युटर हामीले वितरण गर्न सक्छौँ, त्यो गर्ने, र जति पनि भ्रष्टाचारीहरूलाई चाहिँ कडा से कडा फास्ट ट्याग, फास्ट ट्यागमा उहाँहरूलाई चाहिँ त्यसको अनुसन्धान गरेर त्यसलाई चाहिँ निराकरण गराउने,
श्रीपाद बडमहाधीराज पृथ्वीनारायण शाहको चाहिँ तस्विरलाई अङ्कित गरेर हाम्रो छाप्ने मुद्राहरू र यहीँ बसेर विदेश मात्रै पठाउने, अहिले हेर्नुहुन्छ भने माधव नेपालले भन्नुहुन्छ कि टिकट फ्री भिजा फ्री भनेर अहिले ऊ भिडियो आइरहेको छ, त्यसरी भोट मागिरहनु भएको छ। अब आरबी राणाले भन्नुहुन्छ भने म तपाईँहरूलाई चाहिँ विदेश जानलाई पुरा यहाँको जनताहरूलाई त्यस्तो विदेश मान्छेलाई बेचेर पनि कहिले देश धनी हुन्छ त हुँदैन नि। जापान हेर्नुहुन्छ भने विश्व दोस्रो विश्वयुद्ध भन्दा पछाडि खरानीलाई पन्छाउँदै त्यहाँ चाहिँ विकास गरेको त्यो उत्कृष्ट बन्यो। 50 वर्ष पहिला हामी चाहिँ तपाईँ कोरियालाई हामी चामल र गहुँ हामी चाहिँ सहयोग गर्थ्यौँ, अहिले कोरिया जानलाई एमडी के अरे मास्टर डिग्री गरेर हजारौँ चाहिँ युवाहरू लाम लाएर बसेका छन् कोरियन भाषा पढेर पनि। कति कमजोर भयौँ त हामी, कति हामी परनिर्भर भयौँ त, विदेश जाने उतै भाषिने। वाट्स योर एम इन लाइफ भनेर मैले सोधेँ, यदि ब्याचलर मास्टर्समा म मेजर इङ्ग्लिस कम्पलसरी इङ्ग्लिस पढाउँछु, हो माई एम इज टु गो टु फरेन कन्ट्री अमेरिका अस्ट्रेलिया, त्यस्तो त्यस्तो कुरा हो त। विद्यार्थीहरूलाई खालि हाम्रो चाहिँ र मटेरियल तयार गर्ने, प्लस टू पढाउने अनि उडाउने, उतैतिर बस्ने अनि मर्ने बेला के पशुपति के माथि स्वयम्भू के अतै आफ्नो परिवेश अनुसार संस्कृति अनुसार त्यही चाहिँ यहाँको दाह संस्कार गर्न मात्रै आएर हुन्छ त हुँदैन नि। त्यसको लागि हामीले विचारमा परिवर्तन ल्याउनु छ, त्यसको लागि हामीले मकालेको शिक्षा पद्धति जुन थियो नि त्यसैको यो परिणाम हो, त्यसलाई हामीले जरैदेखि मौलिक मौलिक आधुनिक गुरुकुल हामीले सञ्चालन गर्नेछौँ। त्यो भनेको आधुनिकता र पौराणिकतालाई मिक्स मिक्सअप गरेर फ्युजन गरेर हामीले शिक्षा पद्धति त्यो हुनेछ। हाम्रो चाहिँ अर्थनीति